यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता महेश बस्नेत हुनुहुन्छ। महेश बस्नेतजी, हजुर हजुर ऋषिजी, तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। अब देशको राजनीति कता जान्छ, सहमतितिर कि विमतितिर कि एमालेको छ नि रणनीति के छ, ठ्याक्कै बताउनुहोस् त। अब एमाले सत्ता प्राप्तिको नाउँमा हुने खालका सहमतिमा सहभागी हुँदैन। मुलुकका गम्भीर समस्या हल गर्ने कुरामा सत्ता पक्षले गम्भीरता र चासो लिने हो भने एमाले बाधक पनि बन्दैन। जस्तो टिआरसी विधेयकको सन्दर्भ छ, अरू चारपल्टको अर्थतन्त्रलाई माथि उठाउने कुरा छ, होइन? अब प्रधानमन्त्रीले आफै बालकोट आएर यी समस्याहरूलाई हल गर्ने कुरामा अलिकति बालकोटको सहयोग चाहियो, केपी ओलीले साथ दिनु पऱ्यो भन्ने खालको सन्देश पठाइरहेको अवस्थामा त्यसलाई सहज ढङ्गले हाम्रो पार्टी अध्यक्षले लिनुभएको छ र सम्भवतः आजभोलि उहाँ बालकोट जाने भन्ने कुरा पनि मैले सुनेको छु। त्यसो भए प्रधानमन्त्री प्रचण्ड बालकोट गएर शान्ति प्रक्रिया निष्कर्ष पुर्याउनको लागि टिआरसी विधेयकलाई सहमतिमा पारित गराउनको लागि पहल गर्नुहुनेछ। त्यो कुराको सन्देश आइसके पछाडि त्यसलाई सकारात्मक ढङ्गले नै हाम्रो अध्यक्षजीले लिनुभएको छ, होइन? तर अब सत्ताको समीकरण भत्काउने, नयाँ सत्ता समीकरण बनाउने, दुई चार थान मान्छेहरूलाई मन्त्री बनाउने भन्ने खालको खेलमा चाहिँ एमाले लाग्दैन। एमाले चाहिँ एमाले सरकारमा सहभागी हुँदैन अहिले। सहभागी हुनको लागि चाहिँ एकदम त्यो दामले चुडालेर लाग्दैन। एमाले आफ्नै पार्टीलाई सुदृढ सबल र शुद्धिकरणको एउटा अभियान अगाडि बढाएर जुन मिसन ग्रास रुट छ, त्यसै गरेर अब आगामी निर्वाचनमा बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने, बलियो पार्टी निर्माण गरेर स्थिरता र सुशासनको लागि चाहिँ आम जनसमुदायमा चाहिँ बहुमत प्राप्त दलको रूपमा आफूलाई अगाडि बढाउने ढङ्गले चाहिँ नि जनताको बिचमा जान्छ। होइन, जनताको बिचमा जानुहोस्, तर पनि अहिलेको अवस्थामा राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ, कङ्ग्रेस एमाले माओवादीको बिचमा सहमति हुनुपर्छ भन्नेहरू पनि छन् नि, तपाईँको दृष्टिकोण के छ? त्यो तहमा बुद्धिजीवीहरूले विश्लेषण गरिरहनु भएको त बुझिन्छ, होइन? तर अहिले सत्ताधारी भनिने दलहरूको स्वार्थ चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय मिसनको चाहिँ उहाँहरू एउटा खेतालाको रूपमा काम गर्नुभएको जस्तो देखिन्छ कतिपय परिघटनालाई विश्लेषण गर्ने हो भने। नेपालमा एउटा राष्ट्रिय शक्ति भनौँ अथवा चाहिँ नि राष्ट्रवादी शक्ति समृद्ध नेपाल सुखी नेपाल निर्माणको चाहिँ एउटा प्रमुख शक्तिको रूपमा एमाले हिजो खेलेको भूमिकाबाट उहाँहरू त्रसित हुनुहुन्छ र भोलिका दिनमा एमाले बलियो हुने कुराले हाम्रो अस्तित्व सकिन्छ भन्ने उहाँहरूको बुझाइ छ। त्यसको कारणले एमालेको विरुद्ध समीकरण निर्माण गर्ने र कति सन्दर्भमा न्यायालय जस्तो एउटा चाहिँ नि संवेदनशील निकायलाई र कति सन्दर्भमा सदन हिजोका सभामुख लगायतका एउटा चाहिँ नि संवैधानिक नियोगका चाहिँ प्रमुखहरूले समेत त्यो ढङ्गले दुरुपयोग गरेर एमालेलाई कमजोर बनाउने, राष्ट्रिय शक्तिहरूलाई कमजोर बनाउने, राष्ट्रवादी अभियानलाई कमजोर बनाउने र राष्ट्रिय पुँजी निर्माणको अभियानलाई कमजोर बनाउने, समृद्ध नेपाल निर्माणको अभियानलाई कमजोर बनाउने र समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको अभियानलाई कमजोर बनाउने यो ढङ्गले सत्ताधारीहरू लाया देखिन्छ। त्यसमाथि पनि प्रचण्ड मूलभूत रूपमा यसको चाहिँ नि एउटा अब खेतालाई भन्ने शब्द त उहाँलाई नपत्ला तर खेतालाकै रूपमा उहाँले काम गरेर देखिन्छ। अब यो परिवेशमा चाहिँ राष्ट्रिय सरकार निर्माण गर्ने कुरा, राष्ट्रिय तहको सहमति बन्ने कुरा चाहिँ नि देखिँदैन। उहाँहरू ध्यान भनेको चाहिँ एमालेले कमजोर बनाउने र राष्ट्रिय शक्तिहरूलाई कमजोर बनाउने जस्तो चाहिँ अभियानमा उहाँ लाग्नु भएको। एमाले नेपाली कङ्ग्रेसको बिचमा छ नि सरकार बन्न सक्ने सम्भावना के छ, नयाँ गठबन्धन नयाँ समीकरण? मैले अघि पनि भने सरकार के उद्देश्य प्राप्तिको लागि बन्ने भन्ने कुरा हुन्छ मुख्य कुरा, होइन? अब आजको परिवेशमा कङ्ग्रेसले खेलेको रोल माओवादीसँग 8 मन्त्रालय लिने कि 9 मन्त्रालय लिने, आफ्नो गुटको आफ्नै गुटभित्र 2 मन्त्रालय दिने कि 3 मन्त्रालय दिने भन्ने कुरालाई आफ्नो मुख्य कार्यभार छानेर शेरबहादुर देवबाजी अगाडि हिँड्नु भएको छ र आज देवबाजी लगायतको उहाँको चाहिँ कोर टिम मुलुकलाई चाहिँ नि कसरी सेटिङ गर्ने, कसरी चाहिँ आफ्ना निजी स्वार्थहरू पुरा गर्ने, कसरी भ्रष्टाचार अनियमितता मार्फत अकुल सम्पत्ति कमाउने भन्ने उद्देश्यमा केन्द्रित रहेर आजको मुख्य कार्यभार त्यही हो भन्ने लागिरहेको बेलामा कङ्ग्रेससँग एमाले सहकार्य गर्ने भन्ने कुरामा चाहिँ एमाले कुनै पनि समर्थन रहँदैन, होइन? अब जुन बुद्धिजीवी साथीहरूले उठाउनु भएको
सन्दर्भ छ मुलुक स्थिरता भन्दा राजनीतिक अस्थिरताका कारणले भ्रष्टाचार बढ्यो सुशासन हुन सकेन अनियमितता बढ्यो अर्थतन्त्र चौपट बढ्दैछ बैङ्कहरू डुब्दैछन् सहकारीहरू डुब्दैछन् उद्योगहरू डुब्दैछन् र स्वयं बजेट ल्याउन नसक्ने र तलब फर्न नसक्ने अवस्थामा सरकार पुग्ने जुन एउटा अवस्था आएको छ यो परिवेशमा कङ्ग्रेसले एकदम आँखा खोल्ने र बुद्धि पलाउने स्थिति हो र एमालेसँग एउटा सहकार्य गर्ने अथवा राष्ट्रिय सहमति निर्माण गर्ने कुरामा बुद्धि उसको चेत पलायो भने चाहिँ एमाले सोध्न सक्छ तर आजको कङ्ग्रेसको नेचर हेर्दा शैली र स्वभाव हेर्दा चाहिँ कङ्ग्रेसको चेत पलाउला अथवा बुद्धि पलाउला भन्ने चाहिँ नि स्थिति चाहिँ म चाहिँ देख्दिनँ। म चाहिँ अब उपनिर्वाचनको कुरा गर्दाखेरि तिनवटा क्षेत्रमा उपनिर्वाचन हुँदैछ र तिनवटै निर्वाचन क्षेत्र हुन लाग्यो उपनिर्वाचन सबै दलको लागि अग्नि परीक्षा छ। चितवन दुईमा तपाईँको पार्टी कमजोर छ भन्छन् त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तपाईँको पार्टीको रामप्रसाद न्यौपाने बिचमा प्रतिस्पर्धा होला कि नहोला। जितनारायण श्रेष्ठ पनि नेपाली कङ्ग्रेसको छ पाँच दलीय गठबन्धनको उम्मेदवार हुनुहुन्छ त्यहाँको अवस्था के पाउनु भएको छ मलाई बताउनुहोस् त। अब उपनिर्वाचन हाम्रो लागि चुनौतीलाई किन होइन भने तिनटै क्षेत्र हामीले जितेको क्षेत्र होइन दुईवटा कङ्ग्रेसले जितेको क्षेत्र हो फेरि एउटा कङ्ग्रेसले जितेको एउटा रविले जितेको र एउटा चाहिँ नि उपेन्द्र यादवजीले जितेको क्षेत्र हो तिनटै दललाई चुनौती हो हाम्रो दललाई चुनौती होइन यो उपनिर्वाचन हाम्रो पार्टीले चाहेर भएको उपनिर्वाचन पनि होइन एकातिर राष्ट्रपति बन्ने रामचन्द्रजीको आकाङ्क्षा उपेन्द्र यादवजी आफ्नो लागि राम साय यादवजीलाई उपराष्ट्रपति बनाउने स्वार्थ र रवि लामिछाने आफू जान्ने अरू नजान्ने जान्नेलाई छान्ने भन्ने उहाँको अभियान छ एउटा नायटा पनि बनाउन नजान्ने पासवर्ड पनि बनाउन नजान्ने मुलुकको स्वार्थको लागि होइन कि आफ्नो स्वार्थको लागि नायटा पनि त्याग्ने अब उहाँका धेरै इतिहासहरू हिस्ट्रीहरू छन् आज रविजीलाई आदर्श मानेर रविजीका विचार र सिद्धान्तलाई मार्क्सवाद लेनिनवाद र बिपीवाद र जब जनताको बहुदलीय जनवाद मान्ने एउटा समुदाय छ जो चाहिँ राज्यले सेवा प्रवाह गर्ने सन्दर्भमा देखेका कमजोरीहरू र कतिपय राज्यका कारणले सिर्जित निराशाबाट एउटा आवेग र उद्वेगमा आएका समुदायहरूले रविलाई अलि उचालेपछि देखिन्छ होइन त्यसो भएको हुनाले मलाई के लाग्छ भने यो निर्वाचन मार्फत जनताले सही ढङ्गले विश्लेषण गर्ने हो भने रवि जस्ता नक्कली राष्ट्रवादी खोल ओढेका व्यक्तिहरू एउटा अवसरवादी क्षेत्र बोकेका व्यक्तिहरू आफ्नो हित निमित्त जस्ता सुकै कदमहरू चाल्न पनि पछि नपर्ने र आफू बाहेक भएर सबैलाई अपमान गर्ने गाली गलोज गर्ने र भएर सबैले यदि खाल्डामा पुर्छुमा भन्ने एउटा प्रवृत्ति पनि थियो नेपालको राजनीतिमा कुनै बेला त्यो कङ्ग्रेसले त्यो प्रवृत्ति बोक्थ्यो कुनै बेला त्यो माओवादीले बोक्थ्यो कुनै बेला अब 51-56 एमालेमा पनि त्यो दम्भ हाम्रै रामदेव गौतम लगायत नेताहरूले पनि त्यस्तो अभिव्यक्ति दिएका हामी सुन्थ्यौँ होइन यो खालको दम्भ घमण्ड र चाहिँ नि आफू बाहेक अरू सबैलाई गाली गलोज दलाली तनाको आरोप लगाउने प्रचण्ड के अरे रविको चाहिँ यो भनेको हिजो प्रचण्ड कमरेडको दोस्रो अवतार जस्तो लाग्छ मलाई रविका शैलीहरू त्यसो हुँदाखेरि मलाई लाग्दैन कि रवि लामिछाने चेतना जित्छन् भन्ने मलाई बिल्कुल लाग्दैन। अझ युवराज सफल भन्ने एउटा निरीह व्यक्तिलाई हिजो जुन ढङ्गले नियोजित आक्रमण गर्ने प्रयत्न गरे आलोचना सहन नसक्ने उनको नेचर सबैलाई आलोचना चाहिँ नि तल्लो तहमा तल्लो दर्जामा गिरेर जसरी बाह्र भाइको नाउँमा मिडियाहरूलाई जुन ढङ्गले उनले आक्रमण गरे लोकतन्त्रमा मिडियामाथि आक्रमण गर्ने कुरा त एउटा अधिनायकवादी र निरङ्कुश चरित्र बोकेको शासकको चाहिँ शैली हो। त्यसो हुनाले रविमा त्यो अधिनायकवादी निरङ्कुश शासनको चरित्र छ भन्ने देखिन्छ। युवराज सफल लगायतका उनका विरोधीहरूलाई उनले जुन ढङ्गले आक्रमण गरिरहेका छन् चाहे त्यो दुर्गा प्रसादकै कुरा गर्नुहुन्छ भने पनि उनले वार रुम बनाएर 150 मान्छेहरूलाई राखेर जुन ढङ्गले गाली गलोज गरिरहेका छन् त्यो भनेको चाहिँ अन्य दलको अस्तित्वलाई स्वीकार गर्न नसक्ने फरक विचार राष्ट्रलाई स्वीकार गर्न नसक्ने प्रवृत्ति हो। त्यो चाहिँ एउटा अलोकतान्त्रिक प्रवृत्ति जो चाहिँ हिजो प्रचण्डले जनयुद्ध जताएका काङ्ग्रेस एमालेका चाहिँ सहयोग कार्यकर्ताहरूको हत्या गराए होइन यो खालको चरित्र त्यो उनमा देखिन्छ। अब उनमा अब आर्थिक अनियमितताको कुरा गर्नुहुन्छ भने उनको सांसदले 2 करोडको प्रकरण त बाहिर आइसकेको छ होइन त्यसै गरी उनले चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने सन्दर्भ होस् अथवा उनले चलाएको ग्यालेक्सी टिभी र उनका सहयोगीहरू उनले चढ्ने भन्छ फर्चुनर कि के गाडी भन्छ त्यो गाडी कहाँबाट
उनले चढेका छन्, कसले किनिदिएको छ होइन, उनको ग्यालेक्सी टिभी चलाउने पार्टनरहरूले पोखरामा बसेर आज सहकारीका माध्यमबाट कुन तहसम्मको दुरुपयोग गरेका छन् होइन, सार्वजनिक खरिद भवनलाई निचेर राष्ट्रिय परिचय पत्र निर्माणका कुरा, रोडा गिट्टी बालुवालाई नियमावली निर्माण गरेर नियमन गर्ने कुरा चाहिँ नि यो म मन्त्री भएदेखि होल्डमा भएको विषय थियो, आज रवि लामिछानेले त्यसलाई कुन ढङ्गले सम्बोधन गरे, यी तमाम कुराभित्रका आर्थिक चलखेल गरेर कुराहरू के हुन्, लेनदेनका कुराहरू के हुन् होइन, अमेरिकामा बसेर उनले चाहिँ नि कतिपय सामान लेनदेनको कुरा मैले अस्ति रिभर्स क्लबमा बोल्दाखेरि पनि भने सुटिङ जाने दौरानमा लिएका जाकेर सिक्री तिरेको छैन रविले भनेर चाहिँ भन्छन् हाम्रो भक्तपुरतिर काभ्रे तिरेका साथीहरू, अमेरिकामा बसेर उसले काम गर्दाखेरिका चाहिँ नि व्यक्तिका चाहिँ पैसा तिरेको छैन, म चाहिँ लाखौँ डलर कमाउँ के अरे करोडौँ डलर कमाउँथे महिनाको भनेर त गफ पनि दिने भएका छन्। त्यही भएर यो नौटङ्की र चटकी अनि यो चाहिँ नि के अरे यो नौटङ्की र चटकी शैली र त्यो खालको चाहिँ नि तरिका चाहिँ मन लाग्छ, मुलुकको परिवर्तन गर्छु क्रान्ति गर्छु भन्ने कुराका चाहिँ नि यो रविवाद र काकारामवादले चाहिँ यो मुलुक बन्छ भनेर भ्रममा कोही छ भने त्यो भ्रमको चाहिँ पर्व क्यातिन धेरै समय लाग्ला भन्ने लाग्दैन। पछिल्लो बेला अब तपाईँकै कार्यक्रममा भन्नुभन्दा अन्तभन्दा मजा आउँथ्यो, पछिल्लो बेला ऋषि लामिछानेजीमाथि जुन खालको चाहिँ षड्यन्त्र गरियो, आक्रमण गरियो, जुन ढङ्गले मान्छेलाई उतारियो होइन, यसबाट बुझिन्छ नि एउटा व्यक्तिप्रति रविजी असहमत हुँदाखेरि उनका चाहिँ नि साइबर सर्कलका मान्छेदेखि लिएर उनका चाहिँ नि त्यो आपराधिक मनोवृत्ति बोकेका चाहिँ टिकटक र युट्युबरहरूले कुन तहसम्म चाहिँ गर्छन् र कुन त संयोजना बनाउँछन्, कतिसम्मको आपराधिक मानसिकता उनीसँग छ भन्ने कुरा त तपाईँमाथिको आक्रमण पनि देखिन्छ, बाह्र भाइका नाममा भएको आक्रमण पनि देखिन्छ, र चाहिँ पछिल्लो भन्ने पनि युवराजीमाथि हिजो भएको चाहिँ भौतिक आक्रमणबाट पनि देखिन्छ। भनेपछि रवि लामिछाने चाहिँ मौका नपाउन्जेलसम्मको इमान्दार हो, रवि लामिछाने भनेको सत्ता नपाउन्जेलसम्मको चाहिँ नि लोकतन्त्रवादी हो, मौका पाउँदाको बेमान, सत्ता पाउँदाको चाहिँ भ्रष्टाचारी र राष्ट्रघाती हो भन्ने कुरा चाहिँ छोटो अवधिमै मान्छेहरूले महसुस गरेका छन्। फेरि उसले जिताएर के भन्छ, फेरि उसले जिताएर प्रचण्डको पुच्छर बनाउने, हिजो नानीका बार कसका बाला चाहिँ नाकको ढाडी भएको भन्ने मान्छे, ए नानी बाको नानीका बाको नाकको ढाडी नै कि नानीका बाको चाकमा चाहिँ आफ्नो नाक घुसारेर नानीका बाको इज्जत जोगाइने ठाउँमा उनी लागे होइन, सत्ताभन्दा उनी कहिले पनि पछाडि रहन सकेनन्, प्रतिपक्षमा रहेको नाट्य गरे तर सत्तालाई समर्थन गरिरहे किनभने भोलि जितेर आएपछि फेरि त्यही गृह मन्त्रालयको लोक उनमा पलाएको छ। त्यसो भएको हुनाले यी सबै घटनाक्रमलाई विश्लेषण गर्न सक्ने साह्रै भौतिक जमात चितवनमा के अरे छ भन्ने लाग्छ मलाई। त्यसो हुँदा चितवनका जनसमुदायले रविलाई जिताउँछन् भन्ने मन लाग्दैन। मैले अस्ति पनि भने मयूरको प्वाँख टाँसेको कौवाको भूमिकामा रवि लामिछानेहरू छन् र त्यो जनताले मयूर र सुमुरको बिचमा विभेद छुट्याउँछन्। रवि लामिछानेले हिजो एमएलए कङ्ग्रेस लगायतका दलहरूमा देखेका कतिपय यस्ता प्रवृत्तिलाई सुमुरको रूपमा व्याख्या गर्थ्यो भने आज उनका पार्टीका सांसदहरूले 2 करोड खाएको लगाएर घटाउँछ, उसले चाहिँ नि एकदम त्यसलाई चाहिँ नि मयूरको रूपमा देखाएको छ, 72 घन्टा पनि मैले गर्छु, मैले उसो गरेको छु, मैले उसो गरेको छु भन्ने ढङ्गले उसले जुन मान्छेमा भ्रम फेङ्गाउन खोजिरहेछन् होइन। अनि यी सबै कुराले मन लाग्छ चितवन जतिको चाहिँ एउटा चेतना भएको जनसमुदायले चाहिँ मान्छे अब देशको राजनीतिक कुरा गर्दा, हिमालय कुरा गर्दाखेरि होइन, अहिलेको भ्रष्टाचार अन्त्य र सुशासन कुरा गर्दाखेरि वर्तमान सरकारले पनि जनताको मन जित्न सकेन। अब 4 महिनामा 8 पटक मन्त्री परिषद विस्तार भयो, अझै अधुरो छ, अब देशमा विकास होला र भनेर। अब सबभन्दा गम्भीर सवाल यही हो, आज तपाईँले जे सवाल उठाइरहनु भएको छ बहुत गम्भीर सवाल हो। हामीले यो सिस्टमलाई पर्याउँदा परिवर्तन गरौँ, दुई दलीय व्यवस्थातर्फ लैजाउँ, लोकतान्त्रिक दलहरू एकातिर राखौँ, वामपन्थी राष्ट्रवादी दलहरूलाई एकातिर राखौँ, त्यस पछाडि 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, 3 पटकभन्दा बढी मन्त्री हुन नपाउने, 4 पटकभन्दा बढी सांसद हुन नपाउने खालको व्यवस्था गरौँ, संहितालाई रिभ्यू गरौँ, आज प्रदेश सरकारको भूमिका के हो त्यसलाई कसरी अगाडि बढाउने, स्थानीय तह र सङ्घलाई बलियो बनाऊ, आज बालेन्जी र चाहिँ सिंहदरहरूको बिचको वार किन भइरहेको छ भन्दा सिंहदरबारले स्थानीय तह र प्रदेशका अधिकारहरूलाई एकदम कुण्ठित गरेको छ, कुनै भूमिका दिइरहेको छैन, र हिजो संहिताको वकालत गरे सिंहदरबारले गाउँ गाउँमा पुर्याउँछु भन्ने प्रचण्डहरू आज सिंहदरबार बसेर स्थानीय तह र प्रदेशलाई चाहिँ नि दबामा राख्न चाहिरहेका छन्, निरङ्कुश चलाउन चाहिरहेका छन्।
तर भन्ने एउटा कुरा छ, गर्ने अर्को कुरा छ। सैद्धान्तिक मान्यता एउटा छ, भूमिका फरक खालको छ। यो खालको अवसरवादी चरित्र जुन ढङ्गले अगाडि बढिरहेको छ, यो परिवेशमा मुलुक बन्न सक्दैन। यो किन भइरहेको छ त भन्दा, जनताले दिएको म्यान्डेट त्यस्तै छ, 10 दल 11 दल मिलेर सरकार बनाउनु पर्ने म्यान्डेट जनताले दिएका छन्। जनताले त्यो म्यान्डेट किन दिए भन्दा, हाम्रो संविधानमा हाम्रो सिस्टम, हामीले अवलम्बन गरेको समानुपाती निर्वाचन प्रणाली, हामीले अवलम्बन गरेको चाहिँ नि समावेशिताका नामका चाहिँ नि निर्वाचन प्रणालीहरूका कारणले यो चिज आइरहेको छ भनेपछि यसलाई रिभ्यू गरौँ, यसलाई रिभ्यू गरेर पर्याउँदा संविधान संशोधन गरौँ, हाम्रो चाहिँ निर्वाचन प्रणालीलाई संशोधन गरौँ, कुनै पनि दलले बहुमत ल्याउन सक्ने र बलले विपक्षी हुन सक्ने स्थितिमा हामी जाउँ, अनि त्यसो हुन्छ भने मुलुक अगाडि बढ्छ। न त 32 सिटे पार्टी चाहिँ प्रधानमन्त्री बन्ने, अनि 80-90 सिटे पार्टीहरूले प्रतिपक्षमा बस्नुपर्ने, अनि 20 सिटे पार्टीले चाहिँ मुलुकलाई थर्काएर सारा आफै हो भने जस्तो सन्देश दिनु खोज्ने, अनि 5 सिटे 10 सिटे पार्टीलाई 3-4 मन्त्रालय दिनुपर्ने, यो खालको एउटा बाध्यताको बिचमा प्रचण्ड छन्। त्यही भएर प्रचण्डले 4 महिनामा 8 चोटि प्रधानमन्त्री फेर्ने, 2 महिनामा पुरानो समीकरण भत्काएर नयाँ समीकरण बनाउनु पर्ने, अनि गफ चाहिँ नि म के अरे व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तन गर्छु भनेर गफ चाहिँ दिने, अनि गफ अनुसारको काम चाहिँ 1% पनि गर्न नसक्ने। यो प्रवृत्तिलाई चाहिँ तोड्नको निमित्त मुलुकमा बलियो राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ। हरेक देशको चाहिँ प्रगति हेर्नु जब बलियो राष्ट्रिय शक्तिले भिजन भएको नेताले दृष्टिकोण बोकेको नेताले मात्रै गर्न सकेको छ, र मुलुकमा पनि हिजो केपी ओलीको 40 महिने सरकारलाई तपाईँ विश्लेषण गर्नुहुन्छ भने त्यतिखेरको झन्डै 2/3 गोल बहुमत भएको कारणले अर्थतन्त्र सुदृढ थियो, हाम्रो आर्थिक प्रगति 7.1 को दरले भएको थियो, कोभिडको बेलामा पनि हामी 3%भन्दा बढी आर्थिक वृद्धि भएको थियो, मुलुक चाहिँ अविकसित मुलुकबाट विकास उन्मुख मुलुकमा परिणत भएको थियो, भौतिक पूर्वाधार व्यापक विकास भएको थियो, 395 अस्पताल एकजना शिलान्यास भएको थियो, स्वास्थ्य बिमा लागू भएको थियो, होइन राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर सारा विद्यालयहरू बनेका थिए, त्यसै गरी दिवा खाजा कार्यक्रममा लागेको थियो, प्राविधिक लेभलमा भर्नाको दर 95% थियो, आधुनिक प्रधानमन्त्री कृषि कार्यक्रम जस्तो कार्यक्रम प्रभावकारी ढङ्गले सञ्चालन थिए, नौवटा सेक्टरमा युवाहरूलाई रोजगारी दिने खालको कार्यक्रम प्रभावकारी ढङ्गले सञ्चालन भएका थिए, होइन सारा चाहिँ कोभिडको बेलामा एउटा चाहिँ नि ल्याब नभएको उसमा चाहिँ 300 भन्दा बढी ल्याबहरू स्थापना भएको थियो, औषध प्लान्टहरू स्थापना भएका थिए, दलाल पुँजी एकदम कमजोर थियो, राष्ट्रिय पुँजी विकसित थियो, होइन समाजवादी अर्थतन्त्र विकास गर्नको निमित्त निश्चित स्रोत साधन शक्ति राज्यले सही ढङ्गले परिचालन गर्ने खालको एउटा अभियान सुरु भएको थियो, होइन रेल मार्ग सुरुङ मार्ग लगायत त्यो चिजहरूको चाहिँ एउटा सुरुवात भएको थियो, कोशी मरिन डाइभर्सन योजनाहरू होइन 34 विकासको कुरा गर्दाखेरि, आर्थिक सम्पूर्ण नेपालको कुरा गर्दाखेरि होइन, अब कामहरू त भयो विगतमा पनि, तर पनि अब देशको छ नि अर्थतन्त्र एकदम कमजोर अवस्थामा पुगेको छ, अर्थतन्त्रलाई बचाउनु छ। अब हाम्रो देशको पराष्ट्र नीतिको कुरा गर्दा, विदेश नीतिको कुरा गर्दा जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि, पराष्ट्र मन्त्री आउनु भएको छ नारायण प्रसाद साहुजी होइन, अब उहाँले चाहिँ प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको गृहकार्य पनि गर्दै हुनुहुन्छ, ठ्याक्कै समरीमा अहिलेको अवस्थामा छ नि सबै दल मिल्नुपर्ने बेला भएन भने राष्ट्रिय सहमति गरौँ क्या, मेरो आग्रह छ। म त बारम्बार भनेको छु, प्रमुख दलहरू एक ठाउँमा आएर राष्ट्रिय सहमति गरेर देशको विकास समृद्धि भ्रष्टाचार अन्त्य र सुशासनको लागि लागौँ, र 4 वर्ष छ नि अब चुनावको पूर्व सन्ध्यासम्म छ नि, मिलेर जाउँ। हो, तपाईँको एउटा विशेषता नै हो कि ऋषि धमालाले एउटा पत्रकार महिना मात्रै होइन कि राष्ट्रिय हितको निमित्त एउटा चाहिँ नि दृष्टिकोण दिनेर एउटा चाहिँ नि अभियान चलाउन सक्ने व्यक्तित्व भन्ने कुरा आज प्रस्तावबाट पनि बुझिन्छ होइन, किनभने तपाईँले जुन उचाइबाट जुन चाहिँ एउटा चाहिँ नि उसबाट त्यो निका यो सुझाव दिनुभएको छ, तर आजका दलहरूको चेतना त्यो तलमा छ त, उनीहरूले त्यो ढङ्गले आफूलाई बुझ्न सक्छन् त, विशेष गरेर सत्ताधारी दलहरूले भन्ने कुरा गम्भीर प्रश्न छ। अर्को अर्थतन्त्र चौपट हुनुको कारण के हो, कारण हामीले पत्ता लगाउनु पर्छ नि, त्यो कारण चाहिँ के हो भन्दाखेरि, हाम्रो चाहे रेमिटेन्सबाट प्राप्त हुने रकम होस् चाहे जुनसुकै रकम होस्, त्यो चाहिँ कुनै औपचारिक च्यानलबाट भन्दा पनि इन्फर्मल च्यानलबाट आइरहेको छ, त्यो चाहिँ नि हाम्रो उत्पादनको काममा भन्दा पनि अनुत्पादक काममा खर्च भइरहेको छ। अझ भारतले त हाम्रो भेटिएको रेमिटेन्सको 80% लगिरहेको छ, त्यो पनि कुनै फर्मल च्यानलबाट लगिरहेको छैन, होइन माछा पार्ने माछाको चाहिँ व्यापार गर्ने व्यवसायदेखि लिएर ग्रोसरीमा व्यापार गर्ने अथवा तरकारी अथवा चाहिँ फलफुल व्यापारीदेखि लिएर सानातिना चाहिँ घर बनाउने रङ लाउने प्लास्टर गर्नेदेखि लिएर साना उद्योगदेखि लिएर गार्मेन्ट्सदेखि लिएर बिस्कुट चल्छ आदि इत्यादि कारखानाहरूमा काम गर्ने सारा चाहिँ भारतीय अथवा बङ्गलादेशीहरू छ, भनेपछि हाम्रो रेमिटेन्स त्यो ढङ्गले गइरहेको छ, अनौपचारिक ढङ्गले रेमिटेन्स हुने अनेक विधिबाट आइरहेको छ र गइरहेको छ। त्यसै गरी सरकारमा रहेका दलहरूले चाहिँ के गरेका छन् त भन्दाखेरि चाहिँ नि सचिवदेखि सिनियर हुँदै कार्यकारी अधिकारीसम्मका व्यक्तिहरूलाई कमिसन खाएर घुस खाएर सर्भ गरिरहेका छन्,
आइजिपीदेखि प्रहरीका पनि एसपीडिएसी हुँदै सय असैसम्म चौकीका थानेदारसम्म घुस खाइखाइ सर्व गरेका छन्। भन्सारको डिजीदेखि कर कार्यालयको डिजीदेखि अन्तर्गत राष्ट्रको डिजीदेखि लिएर कर हाकिमसँग घुसखाएर काम गरेका छन् र सरकारबाटै भन्सारमा चाहिँ अवैध धन्दा चलिरहेको छ, सरकारबाट चाहिँ राष्ट्र चुहार भइरहेको छ, अनि हाम्रो चाहिँ नि दलाल पुँजीलाई सपोर्ट गर्ने ढङ्गले चाहिँ हाम्रो सार्वजनिक खरिदारलाई मिचेर ठुल्ठुला उद्योगहरू चाहिँ बन्द गराउने, ठुल्ठुला चाहिँ नि हाम्रा निर्माण कार्यहरू सेटिङमा चलाउने, त्यसो भइसके पछाडि चुनावको ढाका 13 वटाभन्दा ठुल्ठुला चाहिँ 13 वटाभन्दा एराउन्ड चाहिँ तपाईँको 5 खर्बका 13 वटाभन्दा बढी चाहिँ नि ठेक्का प्रणाली चाहिँ आरसी देउबाजी, जनार्दन शर्माजी, बालकृष्ण खाँडजीहरूको सेटिङमा हानियो, प्रत्येक ठेक्कामा चाहिँ नि अर्बौँ घोटाला भयो, यी तमाम कारणले आज अर्थतन्त्र टुटेको छ, अर्थतन्त्र चौपट हुँदैछ। अर्थतन्त्रलाई बचाउनको निमित्त यो प्रवृत्ति रोक्नुपर्छ र यो प्रवृत्तिमा लागेका व्यक्तिहरूलाई निर्ममतापूर्वक कारवाही गर्नुपर्छ नि। आज केही व्यक्तिको दानवत्वकरण गर्ने, केही व्यक्तिको देवत्वकरण गरेर मुलुक भन्छ, आज हिम्मत छ यो चाहिँ नि व्यक्तिहरूलाई हामी कारवाही गर्ने खालको सहमति गर्छौँ भन्ने कुरामा चाहिँ सत्ताधारी दलहरूले निष्पक्ष गर्छ, हामीले छलफल गर्नै पर्छ, राष्ट्रिय सहमति गर्नै पर्छ। महेशजी तपाईँले समय दिनुभयो, किनभने आज केपी शर्मा ओलीको निवासमा चाहिँ अब प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि जाने कार्यक्रम छ, होइन? उहाँको स्वास्थ्य लाभको कामना गर्ने, त्यहाँ बसेर छलफल गर्ने। सदा सहायता र आह्वानलाई म एकदम सम्मान गर्छु र नयाँ सचिव भनिनेहरू आफू मन्त्री खानको लागि 2.5 करोड चाहिन्छ र त्यो को टिमलाई बुझाउनुपर्छ भन्ने, यस्ता साथीहरूका त असङ्ख्य धेरै कुराहरू छन्। सत्ता निर्माण ताकत हाइकिङ सरकारमा भएको हुनाले उहाँका धेरै साथीहरू मन्त्री बनाइदिनु पर्यो भन्दै हामीसँग पनि सल्लाह गर्न आएका धेरै कुराहरू छन्। अब दुर्गा प्रसाद जस्तो रेकर्डै राखेर निजी कुराहरू अथवा निजी चाहिने कन्भर्सेसनहरूले रेकर्ड राख्ने त्यो त मेरो त स्वभाव होइन, होइन? यदि मैले राखेँ भने त मलाई लाग्छ दुर्गा प्रसादभन्दा धेरै रेकर्डहरू मसँग हुन्थ्यो, अब त्यो राख्ने मेरो नेचर होइन। तपाईँ कहाँ पनि आएको थिएँ मन्त्री बनाइदिनुपर्छ भनेर चाहिँ आर्थिक लाभको कुरा पनि गरेँ, तपाईँ कहाँ आएर दर्जनौ रवि लामिछानेका पार्टीका सांसदहरू मेरो घरमा आएर, होइन मैले नभ्याउँदाखेरि घरमा आएर हामीलाई मन्त्री बनाइदिनको लागि लागिदिनु पऱ्यो, केपी बाह्र प्रचण्ड गराउने लगिदिनु पऱ्यो, तपाईँको चाहिँ राम्रो चाहिँ लिङ्क छ र त्यसरी उहाँलाई भने जस्तै ठाड त मलाई भन्न सक्थेन नि, तर घुमाइदिरहे लाभका कुराहरू गर्थे र मैले जहिले पनि मेरो राजनीतिक जीवनमा राष्ट्रको व्यहित हुने भ्रष्टाचार अनियमितलाई सपोर्ट हुने काम मैले गरे पनि छैन, म गर्दा पनि गर्दिनँ, र जग्गाको दलाली गर्ने, सार्वजनिक जग्गालाई दर्ता गरेर खाने अनि भ्रष्टाचार गर्ने, वैदेशिक रोजगारीदेखि अन्य कारणमा गर्ने कुरामा मैले कुनै पनि हाम्रो मसँग हामीसँग आबद्ध युवाहरूलाई मैले त्यो कुरा प्रोत्साहन गर्ने जहिले पनि गाली गर्ने त्यो भएर यस्तो कुरा नगर्नुहोस् तपाईँहरूको क्षमता अनुसार चाहिँ नि बरु के सकिन्छ त्यो गर्ने कुरा म लाग्छु भन्ने कुराले नै मैले कन्भिन्स गरेर पठाएको छु। त्यही भएर यी साथीभाइहरूले अन्त चाहिँ खोके हुन्छ, अब हाम्रो अगाडि यो खोकेर जनताले झुक्किने कुरा चाहिँ नगरे हुन्छ। त्यही भएर अहिले तपाईँले भनेको कुरा म के सहमत छु भने राष्ट्रिय सहमति निर्माण गर्ने कुरामा दलहरूले गरेका कमजोरीहरूलाई म भन्दै नयाँ राष्ट्र निर्माणको एउटा चाहिँ कन्सेप्ट रही भएर अगाडि बढाएर जाउँ भन्ने गर्ने हो भने चाहिँ एउटा गजबको कुरा हुन्छ। यसको लागि चाहिँ शेरबहादुर देउवा प्रचण्डको बुद्धिमा घाम लाग्नुपर्छ, अनि मात्रै यो रवि लामिछानेले विकास गरेको यो प्रविधि चाहिँ नि यो सानो होला तर निकै घातक प्रविधि हो, यिनीहरूले बोकेर हिँडेको प्रविधि, यस्ता प्रविधि चाहिँ नि धन्यवाद दिन चाहन्छु।